गृहमन्त्री रमेश लेखक ज्यूलाई रवि लामिछानेको पछि लागेरै फुर्सद छैन। उहाँलाई रवि लामिछानेलाई के गरेर थुनु भन्दा भन्दै उहाँको पूरा साधन स्रोत पूरा राज्यको शक्ति त्यहाँ युज गरिराख्नु भएको छ। रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ। यो राजनीति गर्दाखेरि उहाँहरुको जीवन खतरामा छ। उहाँहरुको लागि यहाँबाट उठाउने, कहाँ राख्ने, के गर्ने भन्ने ठूलो कुरा होइन। त्यो गर्न सकिन्छ राज्यले चाह्यो भने। तपाईहरु उहाँलाई त्यहाँबाट निकाल्नको लागि अहिले नै केही गरिहाल्नु, नत्र यिनीहरुको जीवन खतरामा छ भनेर तिनै बालनले यही काठमाडौँका मेयरले भने हो कि होइन? तपाईहरुलाई ढुङ्गा हान्न पठाउनु भयो, बालनको अफिस फोर्सु भन्न पठाउनु भयो, तपाईहरुले गाली गर्न पठाउनु भयो। अहिले त देख्नु भयो होला नि तपाईलाई। अब सरकारको मात्र विरोध गरो, अरू सबै पानीमा दुधले नुहाएका राम्रा होला नि त होइन। रवि लामिछाने पनि भैँसीसँग हालमा बसिसक्नु भएको छ। उहाँलाई लुतो त सरेको छ, उहाँले त कन्याउनु पर्छ, चिलाउनु पर्छ। अब उहाँले केपिओलीको लुतो कनाइदिन सहयोग गर्नुभयो भने मात्र उहाँ पनि बच्ने हो, नभए त तपाईँलाई पनि छोड्दैन। ल त ओलीज्यू, ल त कांग्रेसका गगनज्यू, अब हामी मिलिचुली बाँडीचुली खाऊ भन्ने हो अनि जनता लुट्ने हो। दुर्गा प्रसाईले के गरेर उनलाई समाएको हो भनेर हामीले यसो हेर्यौं भने दुर्गा प्रसाईका शत्रुहरू को छन् त? मैले दुर्गा प्रसाईलाई भन्ने पनि गर्थे, यो राजनीतिमा हुनुहुन्छ तपाई, एकैचोटी सबै शत्रुलाई आक्रमण गर्नु हुँदैन राजनीति। केपिओली र एमाले माथि त हामीलाई थाहा छँदैछ उहाँलाई झुक्क्याइएको थियो। कांग्रेस र एमाले भएर उहाँको मेडिकल कल कसरी न्याकेर जमिन मुनि उहाँलाई रसातलमा भासिएको थियो। मेडिकल कलेज बना, यति सयको सिट बना, यो सबै गर, लगानी गर भनेर भन्नु सरकारले भन्यो, लेखेर दियो। अनि लेखेर दिइसकेपछि 6 अरब लगानी गरेर बैंकबाट लोन लिएर बनाइसकेपछि अह विद्यार्थी पढाउन तँलाई म दिन्न भन्छ। गोविन्द केसीको भन्ने मान्छे बस्छन् अनसन र त्योलाई देखाएर यिनीहरू उनलाई त्यो रोक्छन्। दुर्गा प्रसाईलाई सिद्ध्याउनको लागि रासपालाई पनि युज गरिएको छ। रासपालाई किन रिस थियो त? एउटा कुरा बुझ्नु, रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ भन्ने हामीले सुन्थ्यौं नि। हामीले यो के भनेको होला जस्तो लाग्थ्यो, यही हो। अहिले नेपालको स्थिति तपाईँ हेर्नुहुन्छ, बाढीले 200 जना मान्छेहरू, झन्डै 150 जना त मरिसक्नु भएको छ, अरू 50-100 जनाहरू बेपत्ता हुनु भएको छ। र यो बेला, यस्तो बेलामा हाम्रा प्रधानमन्त्रीहरू जम्बो टोली लिएर करोडौं खर्च गरेर अमेरिकामा मोज मस्तीको लाइफ बिताइराख्नु भएको छ। एकचोटि विचार गर्नुहोस्। म तपाईहरुलाई विचार गर्नको लागि मात्र अनुरोध गर्छु। तपाई कुनै विदेशमा हुनुहुन्छ, ल खड्ग ओलीज्यू नै, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू खड्ग ओली अहिले विदेशमा हुनुहुन्छ, उहाँको म्याडम यहाँ फर्स्ट लेडीलाई अथवा नजिकको मान्छे, एकजना मान्छे मात्र पनि सिकिस्त बिरामी भयो अथवा उहाँको बच्चा बच्ची कोही बिरामी भयो भने उहाँ दौडेर आउनुहुन्थ्यो कि हुन्नथ्यो? अभिभावकको नाताले पक्का पनि आउनुहुन्थ्यो होला नि त। आउनुपर्छ, एउटा संवेदनशील मान्छे हो भने आउँछ। तर एउटा देशको अभिभावक 200 जना मान्छेहरू मरिसकेका छन्, झन्डै त्यति नै मान्छेहरू बेपत्ता हुनुभएको छ। त्यो बेला ती सबै कार्यक्रम, तपाईँ देशको नागरिकको जीवनभन्दा ठुलो के कार्यक्रम हुन्छ यो संसारमा? के को लागि तपाईँ राजनीति गर्नुहुन्छ? अमेरिकामा तपाईँ के को लागि बोल्नुहुन्छ? यो देशका नागरिकको जीवन स्तरको उकास्नको लागि, यहाँको विकास, आर्थिक विकास होस् भन्नको लागि, यो देश राम्रो होस् भन्नको लागि नै होला नि त, जनताको भलोको लागि होला नि त। त्यही जनता मर्दा एउटा अभिभावक यो देशमा छैन भने त्यो सरकार, त्यो प्रधानमन्त्री, त्यो के काम होला? एकचोटि विचार गरौँ। अब यता ती 4 जना मान्छेहरूले 4 घण्टा त्यो के अवस्था थियो? एकचोटि 4 घण्टासम्म उहाँहरूले कुर्दाखेरि यो कुन बेला यस्तो विपद परिराखेको छ? कुन बेला आउँछ मेरो सरकार, आउँछ मेरो छेउमा सरकार? गृह मन्त्रालय मन्त्री नै जानुपर्ने त होइन होला, उहाँका संयन्त्रहरू त थिए होला। अहिले तपाईँहरू अरबौं खर्च गर्नु भएको छ। एउटा पुलिसलाई त्यहाँ पानीमा पौडी खेल्नको लागि ज्याकेट छैन, एउटा सानो ढुङ्गा, प्लास्टिकको ढुङ्गा छैन भनेर तपाईँहरू रोइ कराइ गर्नुहुन्छ, यो विपत्ति थाहा छैन भनेर। विपत्ति आउँछ भनेर थाहा पाएर, यो दिन आउँछ भनेर, विपत्ति आउँछ भनेर सामान राख्ने होइन। पहिल्यै अलरेडी चिजहरू हुनुपर्छ देशको सरकारसँग कि विपद आयो भने कतिजनासम्मलाई बचाउन सकिन्छ। एउटा ठुलो बाढी आयो, कुनै केही ड्याम फुट्यो, त्यो बेला के गर्न सकिन्छ भन्नको लागि सरकारसँग हुनु पर्दैन सबै संयन्त्रहरू। खोइ अनि अहिले सेनालाई दोष लगाइरहेको छ। सेनालाई चाहिँ दोष लाउँछन्, उहाँ विदेशमा गएर संसारभरि गएर अर्काको सेवा गर्ने, शान्ति सेनामा गएर विपद परेको बेला गर्ने, अनि यहाँ चाहिँ केही पनि नगर्ने। सेनालाई पनि त तपाईँले चल्ने आदेश त दिनुपर्छ होला नि त, त्यो त गर्नुपर्थ्यो होला। त्यसकारण यत्रो संयन्त्र, यत्रो प्रहरी, यत्रो शक्ति तपाईँले जुन युज गर्न सक्नु सकिँदैन त भन्छन्, तर होइन, तपाईँहरूले गलत गर्नु भएको छ र यो तपाईँहरूबाट काम हुँदैन, यो देशको जनताको भलो हुन सक्दैन भन्ने कुराको प्रमाण पनि हो। र अर्को कुरा, तपाईँहरूलाई यही कुरा बालनले 2-3 महिना अगाडि, 2-4 महिना अगाडि एउटा स्ट्याटस लेखेरै उहाँले भन्नुभएको थियो, यो सुकुम्बासी खोलाका किनारमा मान्छेहरू राखेर तपाईँहरू राजनीति नगर्नुहोस्। यो राजनीति गर्दाखेरि उहाँहरुको जीवन खतरामा छ। उहाँहरुको लागि यहाँबाट उठाउने कहाँ राख्ने के गर्ने भन्ने ठूलो कुरा होइन। त्यो गर्न सकिन्छ राज्यले चाह्यो भने। तपाईहरु उहाँलाई त्यहाँबाट निकाल्नको लागि अहिले नै केही गरिहाल्नु, नत्र यिनीहरुको जीवन खतरामा छ भनेर तिनै बालनले यही काठमाडौँका मेयरले भने हो कि होइन तपाईहरुलाई। तर तपाईहरुले के गर्नुभयो त्यसबेला? ढुङ्गा हान्न पठाउनु भयो, बालनको अफिस फोर्सु भन्न पठाउनु भयो, तपाईहरुले गाली गर्न पठाउनु भयो। अहिले त देख्नु भयो होला नि, तपाईलाई ज्ञान आयो नि। लिडरशिप भनेको के रहेछ? लिडरशिपले देख्छ, भोटको मात्र राजनीति गर्दैन के र एउटा लिडरले। एउटा लिडर भोटको मात्र राजनीति गरेर बस्दैन, ऊ उनीहरुको जीवनलाई भोलि खतरा आउँछ भने पहिल्यै देखेर त्यसको लागि बोल्छ। जुन बालनले गरे त्यति तपाईहरुको चेतना कुनै कांग्रेस कम्युनिस्टमा आयो? कुनै? अहिले तपाईहरु गफ त ठूला ठूला लडाउनुहुन्छ, साधन स्रोत थिएन, अचानक पानी आयो, पानी आउँछ मनसुन आउँछ भनेर अचानक आएको होइन। पहिले थाहा छ मनसुन आउँदैछ भनेर पहिलेदेखि सबै कुराहरु थाहा छ। मस्त तपाईहरुलाई फुर्सद छैन। यहाँ हाम्रा गृहमन्त्री रमेश लेखक ज्यूलाई रवि लामिछानेको पछि लागेरै फुर्सद छैन। उहाँलाई रवि लामिछानेलाई के गरेर थुनु भन्दा भन्दै उहाँको पूरा साधन स्रोत, पूरा राज्यको शक्ति त्यहाँ युज गरिराख्नु भएको छ। तर ती विपद परेर आपद परेका ती लाखौं जनता त्यो रवि लामिछानेलाई पछि थुन्दा पनि हुन्छ नि। तपाईले भागेर कहाँ जान्छन्? एउटा पार्टीको अध्यक्ष हुन यी त बस्छन् होला नि, कहाँ चाहिँ जान्छन्? जान त कहीँ पनि होइन। तिमीलाई समाउन पछि कुन बेला समाउन मन लाग्छ? भ्रष्टाचारी तिम्रो त्यो धन्दाजलाई पनि समाउ, उसलाई पनि समाउ, छानबिन गर नगर हामी जनताले भनेको छ, जसलाई पनि गर छानबिन। तर यो विपद परेको बेला रवि लामिछानेका पछि कुद्नुपर्ने जरुरी छैन। तिमीले जनता कहाँ अप्ठ्यारोमा परिरहेका छन् त्यहाँ जानुपर्ने होइन। अनि तिमी थुनेर राखेका छौ दुर्गा प्रसादलाई। ए भयानक काम गरे जसरी र यस्ता कुराहरू यी सामान्य कुराहरू लाग्छ मान्छेहरूलाई, तर यो सामान्य कुरा होइन। हरेक कुरालाई विचार गरेर अलिकति ध्यान दिएर हामीले हेर्यौं, जनतालाई अलिकति किनली रूपमा हेर्नु पर्यो। जनताले पनि को के गरिराखेको छ, को गलत काम गरिराखेको छ, यो कुरालाई मध्यनजर राख्नुपर्छ भन्ने मलाई लाग्छ। र एउटा कुरा, अब सरकारको मात्र विरोध गरो, अरू सबै पानीमा दुधले नुहाएका राम्रा होला नि त होइन। किनभने यो सिस्टममा आइसकेपछि त जुनसुकै पार्टी पनि गलत त बन्छ भन्छ। हेर्नुहोस्, रवि लामिछानेकै कुरा गर्ने हो भने पनि रवि लामिछाने पनि भैँसीसँग हालमा बसिसक्नु भएको छ। उहाँलाई लुतो त सरेको छ। हेर्नुहोस्, उहाँले त कन्याउनु पर्छ, चिलाउनु पर्छ। अब उहाँले केपी ओलीको लुतो कनाइदिन सहयोग गर्नुभयो भने मात्र उहाँ पनि बच्ने हो, नभए त तपाईँलाई पनि छोड्दैन, राजनीति त गर्दैन। अस्तिसम्म तपाईँ राजनीतिमा हुनुहुन्न थियो रविजी, अब राजनीति सुरु भएको छ। र दुर्गा प्रसादजीलाई पनि म भन्छु, तपाईँ अस्ति सिद्ध्याउने हो नभए तपाईँलाई सिद्ध्याउँछन् कि, नत्र तपाईँहरू बाँडीचुडी खाने हो, बस्ने हो। ल त ओलीज्यू, ल त कांग्रेसका गगनज्यू, अब हामी मिलिचुली बाँडीचुडी खाऊँ भन्ने हो अनि जनता लुट्ने हो। के त्यो गर्नु पर्यो कि सकिनको लागि राजी हुनु पर्यो? जनतालाई भन्न सक्नु पर्यो। त्यसकारण यी यस्ता कुराहरू छन् जुन कुरा अति संवेदनशील पनि छन्। अब दुर्गा प्रसाईलाई अहिले लगेर समाइएको छ। के अभियोग लाग्छ? दुर्गा प्रसाईले के गरेर उनलाई समाएको भनेर हामीले यसो हेर्यौं भने दुर्गा प्रसाईले जनताको आवाज बोले, भुई मान्छेहरूको आवाज बोलेको कारणले दुर्गा प्रसाईलाई लगेर थुनिएको छ र अस्पतालमा मर्नु न बाँच्नुको स्थितिमा राखिएको छ। दुर्गा प्रसाईका शत्रुहरू को छन् त? मैले दुर्गा प्रसाईलाई भन्ने पनि गर्थे, यो राजनीतिमा हुनुहुन्छ तपाईँ, एकैचोटी सबै शत्रुलाई आक्रमण गर्नु हुँदैन। राजनीतिमा एउटा कसलाई हान्ने हो पहिला एउटा शत्रु सिद्ध्याउनुपर्छ, त्यो शत्रुलाई एकदम प्रहार गर्नुपर्छ। तपाईले चौतर्फी हानिराख्नु भएको छ, यो राजनीति गर्ने तरिका भएन तपाईको। अरूलाई बचाएर राख्नुहोस्, तिनीहरू पनि भोलि तपाईलाई अप्ठ्यारो परेको बेला बोलुन् भन्दाखेरि उहाँले चौतर्फी हान्नुभयो। हान्नु नराम्रो होइन, तर कुन टाइममा हान्ने भन्ने कुरा राजनीति गर्ने मान्छेले थाहा पाएन भने त्यो उसको राजनीति, ऊ उम्रिँदाखेरि उसलाई सिद्ध्याइदिन्छ। उसको कुरा नै सुनिदैन, उसको कुरा पहिले सिद्ध्याइदिएपछि त उसको कुरा कसरी जान्छ? अब अहिले नै तपाईँले दुर्गा प्रसादलाई सिद्ध्याइदिने अवस्था आयो भने त्यो कुरा जुन उनले बोलिरहेको छन् त्यो जनतामा बिजारोपण हुँदैन। त्यसकारण मैले के भन्छु भने तपाईँ राजनीति गर्दै गर्नुहुन्छ भने तपाईँ चौतर्फी शत्रु नबनाउनुहोस्। यही कुरा देखियो। उहाँले 19% जुन लुटिरहेका थिए सहकारीहरूले र लघुवित्तहरूले गाउँ गाउँ पसेर हामीलाई लुटिरहेको थियो। 8% पहिला कागज गराउँथे यिनीहरूले, 9% ब्याज दिन्छु भनेर, अनि त्यसलाई पुर्याएर 19% यिनीहरूले ब्याज पुर्याउँथे। त्यो ब्याज हामी तिर्थ्यौँ, घर खेत कतिका गए त्यो हिसाब किताब छैन। यसरी लुटिरहेका थिए ब्याङ्कहरूले। यी साहुकार थिए, ब्याङ्क कसरी तपाईँको व्यापार बिजनेसमा सपोर्ट गर्ने पोजिसनमा यिनीहरू थिएनन्। यी साहुकार बनेर तपाईँहरू जसरी हुन्छ लुट्ने यिनीहरूको त्यो देखाउनु थियो। त्यो कारण त्यहाँ प्रहार भइसकेपछि आज त्यो सिंगल डिजिटमा आएको छ र बैंकरहरू जति छन् ती सबै दुर्गा प्रसाईका विरोधी भए। एक लघुवित्तवालाहरू सबै विरोधी भए। अनि उहाँले अर्को के गर्नु, केपी ओली र एमाले माथि त हामीलाई थाहा छँदैछ उहाँलाई झुक्क्याइएको थियो, कांग्रेस र एमाले भएर उहाँको मेडिकल कलेज कसरी न्याकेर जमिन मुनि उहाँलाई रसातलमा भासिएको थियो। त बना न त मेडिकल कलेज, मेडिकल कलेज बना, यति सयको सिट बना, यो सबै गर लगानी गर भनेर भन्नु सरकारले भन्यो, लेखेर दियो। अनि लेखेर दिइसकेपछि 6 अरब लगानी गरेर बैंकबाट लोन लिएर बनाइसकेपछि अह विद्यार्थी पढाउन तँलाई म दिन्न भन्छ। अनि देखाउँछन् नाम, एउटा गोविन्द केसीको भन्ने मान्छे बस्छन् अनसन र त्योलाई देखाएर यिनीहरू उनलाई त्यो रोक्छन्। त्यो म्याक्नु भनेको यहाँका उद्योगपतिहरू, नेपालका नेपाली मूलका उद्योगपतिहरूलाई धराशायी पार्ने र तिनीहरूलाई उठ्न नदिनको लागि नै हो नि त। प्रयोग को भयो, कसरी भयो, त्यो एउटा कुरा हो। गोविन्द केसी प्रयोग भए, वास्तवमा मान्छे जानेर नजानेर प्रयोग हुन्छ। मैले बारम्बार भन्ने गरेको छु, को कसरी प्रयोग भयो भन्ने कुरा आउँछ, को कसरी प्रयोग भयो त्यो एउटा कुरा हो। गोविन्द केसीलाई पनि यही अवस्था आएको थियो। उहाँलाई सबै मिडियाहरू तपाईँ हेर्नुहोस्, 12 भाइ भनेर त्यही बेलादेखि भनिहाल्यो नि त। यी 12वटा मिलेर यिनीहरूले गोविन्द केसीलाई उचाले, गोविन्द केसीको मुभमेन्टलाई। केही राम्रा, जहिले पनि जब कुनै चीज देशको ध्वस्त गर्नु छ भने राम्रा कुराहरू पनि सँगै ल्याउने हो। मागमा राम्रा कुरा पहिला हुन्छन् र त्यो मागले के गर्छ र त्यो सिन्डिकेट गर्नु थियो। यहाँका मेडिकल सेक्टर सिन्डिकेट गर्नको लागि थियो। कसरी सिन्डिकेट भयो अहिले तपाईँ हेर्नुहोस्। पढ्न पढाउनै नपाउने भइसकेपछि अर्को मेडिकलै कलेज खोल्ने नभएपछि यी जो पुराना खोलिरहेका छन् र विद्यार्थी सबै बङ्गलादेश र इन्डियातिर लानु पर्यो कि परेन। हाम्रा सबै विद्यार्थी गए सिन्डिकेट गर्नको लागि र इन्डियामा विद्यार्थी लानको लागि सुनियोजित रूपमा गरिएको थियो। तपाईँ हेर्नुहोस् अहिले मेन पावर, 32वटा मेन पावरले सिन्डिकेट गरेर सबै उनीहरू मात्र पठाउने भनेर गर्छन्, त्यो पनि सिन्डिकेट गरिएको छ। तपाईँ पेट्रोल पम्प खोल्न जानुहोस्, पेट्रोल पम्प नयाँ खोल्न जानुभयो भने यति बिघा जमिन चाहिन्छ तँलाई खोल्न भन्छन्। त्यो टुक्ने उति बान भयो। तपाईँ आउँदाखेरि बाटोमा देख्नुभयो होला, एउटा सानो उसमा पेट्रोल पम्प उसले राखेको छ अझै पनि, त्यो उसले बनाउँदैन। किनभने यो सिन्डिकेट गर्ने सबै, यातायातदेखि लिएर ट्याक्सी, तपाईँ हेर्नुहोस् नयाँ ट्याक्सी ल्याउन सक्नुहुन्न। त्यही पुरानोवालाले नम्बर ल्याएर त्यही पुरानो नम्बरमा उसले नयाँ ट्याक्सी ल्याउनुपर्छ, एउटा दलालहरूको एउटा गाडीवालासँग कन्ट्याक्ट गरेको हुन्छ। सबै सिन्डिकेट गर्नको लागि, मेडिकल कलेजलाई सिन्डिकेट गर्नको लागि गोविन्द केसी प्रयोग गरिएको थियो। त्यसरी नै अहिले अब के भएको छ त, यहाँ उनलाई सिद्ध्याउनुको लागि, दुर्गा प्रसादलाई सिद्ध्याउनुको लागि रासपालाई पनि युज गरिएको छ। रासपालाई किन युज, रासपालाई किन रिस थियो त, एउटा कुरा बुझ्नु। एमाले र काङ्ग्रेस त उनको रिस भए, मारवाडी समुदायमाथि पनि उनले आक्रमण गरे। सही कुरामा सबै समुदायमाथि त गरेनन्, तर केही दलाल बिचौलियाहरूमाथि उनले आक्रमण गरेकै हुन्। त्यो छ पनि, यो कला छ उनीहरूसँग। तर मारवाडी समुदायमाथि जाइ लाग्न मिल्दैन। समुदाय कहिले पनि, कुनै पनि समुदाय खराब चाहिँ हुँदैन, समुदाय आफै खराब हुँदैन। म कुमाई, सबै कुमाई खराब हुँदैनन्, सबै बाहुन खराब हुँदैनन्, सबै मङ्गोल खराब हुँदैनन्। केही मान्छेलाई लिएर त्यो सबै, र एमाले काङ्ग्रेसमा पनि एउटा बिग्रियो भने सबै एमाले सबै काङ्ग्रेस खराब भन्न मिल्दैन। तर बहुसंख्यक त्यहाँ खराब निस्किरहेका हुन्छ। अब रासपाको पनि के थियो भने, जुन बेला ढाका कुमारको अडियो लिक भयो, त्यो लिक भयो र त्यो रविको चुनाव उपनिर्वाचनको बेला दुर्गा प्रसादले लिक गर्नुभएको थियो, त्यही बेलादेखि दुर्गा प्रसादलाई सिद्ध्याउनुपर्छ भनेर रासोपाले योजना बनाएको थियो, रवि लामिछानेले योजना बनाएको थियो। यसलाई नसिद्ध्याइकन हुँदैन भनेर उनीहरू लागेका थिए र उनीहरूले आफ्नो केन्द्र सदस्य प्रयोग गरेका छन्। र त्यहाँ के छ, एउटा अर्को महत्त्वपूर्ण कुरा म भन्छु तपाईँहरूलाई। अहिले जति पनि केही मारवाडी समुदायका मानिसहरू गृहमन्त्री भएको बेला, रवि लामिछाने गृहमन्त्री भएको बेला यी गएका थिए, सबै डेलिगेसन लिएर यसलाई समाउनु पर्यो भनेर। र यो मुद्दा पनि त्यही बेला आएको थियो। र त्यो बेला यी समुदायका मानिसहरूले चन्दाको रूपमा रासोपालाई 10 करोड रुपियाँ दिएका छन्, यो दुर्गा प्रसादलाई सिद्ध्याउनको लागि। त्यसकारण यो कुरा त्यत्तिकै एमालेको, उहाँ केपी ओलीलाई मात्रै देखेर हुँदैन। केपी ओली दुर्गा प्रसादसँग लड्छन् जस्तो मलाई लाग्दैन। एउटा मान्छे दुर्गा प्रसादले उहाँ बसेर थुन दुर्गा प्रसादलाई अमेरिकाबाट थुन भने होला नि जस्तो मलाई लाग्दैन। यी साना साना नयाँ शक्तिहरूलाई उठ्न नदिन, नयाँ नयाँ बीच लडाउनु छ। त्यसकारण रासपालाई युज गरिएको छ। यो कुरा बुझ्न जरुरी छ। हाम्रा यो देशका नागरिकहरूका आवाज, यो देशका गरिब जनता निमुखाहरूका, जो 20 लाख रुपियाँ ऋण, 20 लाखको त कुरा नगरौँ, पहिला यो 20 लाख रुपियाँ ऋण मिना गर्नुपर्छ सचेत नेपालीले भन्दाखेरि सबैले हाँसोमा उडाएका थिए। हाम्रो कुरा हामीलाई भन्न पनि गाह्रो भएपछि, तर दुर्गा प्रसादले यही कुरा लिएर एउटा मुभमेन्ट बनाइदिए यिनलाई। त्यसकारण नेतृत्व त्यो हो, नेतृत्व तिनीसँग गर्ने क्षमता छ दुर्गा प्रसादसँग भन्ने यो प्रमाण पनि हो। अब अहिले के भन्छन्, 20 लाख रुपियाँ ऋण मिना गर्न कसले सक्छ, राज्यले सक्छ भन्छन्। पहिला प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि 30,000 कति त ऋण मिना गरेका थिए नि। पैसा भएपछि, सरकारसँग पैसा भएपछि ऋण मिना 20 लाख जनताको गर्न सकिन्छ। कहाँ जान्छ त्यो पैसा, जनतालाई पैसा बाँडो गरेर 20 लाख रुपियाँ जसको ऋण मुनिको ऋण छ त्यसको ब्याज अथवा के कटाएर उसको साउ मात्र सरकारले तिर्छ। ब्याज होइन, साउ चाहिँ कहाँ विदेशमा जान्छ, त्यो पैसा त यही हुन्छ। पैसा यही भएपछि अर्थतन्त्र चलायमान हुँदैन भने कसरी देश बर्बाद हुन्छ जनतामा पैसा। अहिले तपाईहरु सबैसँग मानिलियो मैले अहिले रिजर्भ राखेको छु पैसा, मसँग 1 करोड रुपैयाँ छ। अहिले तपाईहरु सबैलाई मैले 1 लाख रुपैयाँ दिए, यहाँ पत्रकार आउनु भएको छ तपाई 50-60 जना हुनुहुन्छ, 1 लाख रुपैयाँ तपाईहरुलाई दिए मैले भने मसँग राखेको पैसा जुन मैले फ्रिज गरेर राखेको छु त्यो देशको लागि फाइदा भयो कि तपाईहरुलाई 1 लाख दिएको पैसा फाइदा भयो? त्यो पैसा चलायमान भयो किनभने तपाईहरुले त्यो 1 लाख रुपैयाँ भइसकेपछि काहीँ रेस्टुरेन्टमा जानु होला अथवा केही सानो व्यापार बिजनेस गर्नु होला, एउटा ल्यापटप थप्नु होला, एउटा मान्छे अर्को राखेर फेरि अलिकति यसलाई आफ्नो च्यानल अलि राम्रो बनाउनु होला, त्यसले अर्थतन्त्र मुभमेन्ट गर्छ, अर्थतन्त्र चलायमान बन्छ। त्यसकारण अर्थतन्त्र अहिले चलायमान गर्नको लागि पनि यो गरीब जनताहरुको ऋण मिना गर्नुपर्छ भन्ने मेरो आवाज छ, चाहे जसुकैले हाँसोमा उडाउँ। र दुर्गा प्रसादलाई तपाईले थुनी राख्नु भएको छ भने तपाई एउटा गरीब जनतालाई लगेर कस्टडीमा राखेर तिनीहरुको आवाज रोक्न खोजि राख्नु भएको छ, यो सम्भव छैन। म भन्न चाहन्छु तपाईहरु सबैलाई, म दुर्गा प्रसादका अभियन्ताहरुलाई पनि भन्न चाहन्छु, साला मरियो।